Yes. संक्षिप्त धन्यवाद ज्ञापन कार्यक्रम का अध्यक्ष एवं हम पार्टी का केंद्रीय कमिटी का सदस्य तथा गंडकी प्रदेश कमिटी का अध्यक्ष कमरेड केंद्रीय कमिटी का सदस्य तथा गंडकी प्रदेश कमिटी का सह इन्चार्ज कमरेडहरू केंद्रीय कमिटी का सबै सहयोग कमरेडहरू निर्वाचित संघीय संसद का सदस्यहरू प्रदेश सभा का सदस्यहरू नगरपालिका का प्रमुख उपप्रमुख गाउँपालिका का अध्यक्ष उपाध्यक्ष र अन्य जननिर्वाचित प्रतिनिधिहरू पार्टी का सबै सहयोगदा कमरेडहरू पत्रकार साथीहरू र उपस्थित सबै दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबैलाई मेरो सन्ध्याकालीन हार्दिक अभिवादन। नेपालको लोकतान्त्रिकरणको प्रक्रियालाई नेपालको राजनीतिक परिवर्तनको प्रक्रियालाई आजको यस बिन्दुसम्म ल्याउन योगदान गर्ने र नेपालको आर्थिक क्रान्तिको ढोका खोल्न योगदान पुर्याउने सबै ती महान शहीदहरूलाई सबभन्दा पहिले म यस क्षणमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै आजको राष्ट्रिय सभा सदस्यको निर्वाचनमा उम्मेदवार बनाउने र विजयको निम्ति यो ठाउँसम्म पुर्याउनका निम्ति पार्टीले जुन निर्णय गर्यो र योजना बनायो त्यसको निम्ति पार्टी नेतृत्व र पार्टीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको निर्वाचनमा प्रत्यक्ष रूपमा मतदान गरेर विजयी गराउनु हुने सबै मतदाता मित्रहरू प्रदेश सभाका सदस्य मान्यजीहरू नगरपालिका प्रमुख र उपप्रमुखजीहरू गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षजीहरूलाई हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। ती सबै जसले यो प्रक्रियामा सहभागिता जनाउनु भयो मतदान गर्नुभयो ती सबैलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपालको संविधानले संविधान अर्थ समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई संस्थागत गरेको छ र एक प्रकारको जनताको जनवादलाई हामीले संस्थागत गरेर क्रियान्वयनको प्रक्रियामा अगाडि बढिराखेका छौँ। यो संविधानले नेपालमा संघीय संसदलाई दुईटा सदनमा व्यवस्थित गरेको छ। त्यसअनुसार आज राष्ट्रिय सभाको सदस्यको निर्वाचन का केही सदस्यहरूको निर्वाचन काम सम्पन्न भयो। त्यही सम्पन्न गर्ने क्रममा गण्डकी प्रदेशबाट हामी कमरेड भगवती नेउपाने र म निर्वाचित भएका छौँ। यो निर्वाचन प्रक्रियामा हामीलाई विजयी गराउन योगदान गर्नुहुने हाम्रो पार्टीको सम्पूर्ण नेतृत्व कमरेड विशेषत गण्डकी प्रदेश कमिटीका नेता कमरेडहरू र सक्रिय रूपमा खट्ने सबै जिल्ला कमिटी र सक्रिय रूपमा क्रियाशील सबै पार्टीका कार्यकर्ता र सदस्यहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। निर्वाचनमा हार जित स्वाभाविक हुन्छ तर यो विजय अप्रत्याशित थिएन र सम्भावनाको मात्रै दायराभित्रको पनि थिएन। करिब करिब सुनिश्चित विजयको प्रक्रियामा हामी थियौँ र यतिखेर अहिले घोषणा भएको छ। यस प्रक्रियामा मतदानमा प्रत्यक्ष रूपमा सहयोग पुर्याउन नसक्नु हुने ती सबै मित्रहरू जसले हाम्रो र मेरो उम्मेदवारीलाई
समर्थन गर्दै शुभकामना दिनुभयो ती सबैलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। आज हामीले नेपालमा ठुलो बलिदानीपूर्ण सङ्घर्षको परिणाम स्वरूप राजनीतिक सङ्घर्षको एउटा अध्याय पुरा गरेका छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई नयाँ संविधानमा संस्थागत गरेका छौँ। त्यही नयाँ संविधान क्रियान्वयनको प्रक्रियालाई अगाडि बढाएर हामी नेपाललाई आर्थिक क्रान्तिको चरणमा प्रवेश गराइराखेका छौँ। नेपालको राजनीतिक परिवर्तनको प्रक्रियालाई मुख्य नेतृत्व प्रदान गर्ने हामी नेपाल कम्युनिस्ट पार्टी, नेपालका कम्युनिस्ट क्रान्तिकारी शक्तिहरूलाई आम जनताले नयाँ संविधान क्रियान्वयन गरेर आर्थिक क्रान्तिको प्रक्रियामा देशको नेतृत्व गर्न र सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्र रूपमा अगाडि बढाएर समृद्ध नेपाल निर्माण गर्ने जिम्मेवारी पनि हाम्रो पार्टीलाई दिएको छ। जसअनुसार हाम्रो पार्टीले सङ्घीय सरकार, सातवटा प्रदेशमध्ये छवटा सरकार र बहुसङ्ख्यक स्थानीय सरकारहरूको गठन र सञ्चालन गर्दै आएको छ। अहिले हाम्रो यो विजयले हाम्रो संसदको उपस्थितिमा र सरकारको सञ्चालन र भूमिकामा सङ्ख्यात्मक वा अन्य किसिमले गुणात्मक अन्तर पार्ने छैन। तथापि हाम्रा अहिलेको यो सरकारले हाम्रो पार्टीको नीति र कार्यक्रम अनुसार, घोषणापत्र अनुसार र नेपाली समाजको आजको आवश्यकता अनुसार सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई गुणात्मक फड्कोमा पुर्याउने गरी समृद्ध नेपाल र सुखी नेपालीको नारालाई सफल पार्न जुन ढङ्गले क्रियाकलाप अगाडि बढाइराखेको छ, सरकार सञ्चालन गरिराखेको छ, संसद र सरकारको प्रभावकारितालाई वृद्धि गर्न हाम्रो यो विजयले सहयोग पुर्याउनेछ भन्ने आशा गर्दछौँ। र हामीले हाम्रो पार्टीको तर्फबाट सङ्घीय संसदमा, राष्ट्रिय सभामा प्रभावकारी भूमिका निर्वाह गर्न र सरकारलाई प्रभावकारी रूपमा सञ्चालन गरेर परिणाममुखी अझै बनाउन र यो सरकारलाई हर हालतमा सफल बनाउन हाम्रो यो विजयले मद्दत गर्नेछ र हाम्रो तर्फबाट सम्पूर्ण रूपमा प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। अहिले नेपाली समाजको सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई हाम्रो सरकारले चाहे राष्ट्रियताको कोणबाट स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गरेर होस्, सीमा अतिक्रमणमा परेको नेपाली भूभागलाई फिर्ता गराउन र नेपालको सम्पूर्ण भूभाग फिर्ता गर्नै छाड्ने प्रतिबद्धतासहित पहल कदमी गरेर होस् वा शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास जस्ता नागरिकका मौलिक अधिकारहरू जो संविधानमा व्यवस्थित गरिएका छन् तिनीहरूलाई क्रियान्वयनको निम्ति मौलिक अधिकार सम्बन्धी क्रियान्वयनका कानुन निर्माण गर्ने प्रक्रिया पुरा गरेर होस् वा नेपालमा पहिलोचोटि अभ्यास भएको सङ्घीयतालाई कानुनी व्यवस्थापन, कर्मचारी व्यवस्थापन र वित्तीय व्यवस्थापनको प्रक्रिया पुरा गर्दै सङ्घीयतालाई क्रियान्वयनको प्रक्रियामा गुणात्मक ढङ्गले अगाडि बढाउने क्रममा होस् वा विकासका दृष्टिकोणले रणनीतिक योजनाहरू बनाएर र तात्कालिक राहत र लाभका प्रक्रियाहरूलाई व्यवस्थित रूपमा अगाडि बढाएर होस् सरकारले त्यो पहल कदमी गर्दैछ। त्यो सरकारको पहल कदमीलाई सकारात्मक रूपमा अझ तीव्र पार्दै त्यसलाई सफल पार्न र हामीले सम्पूर्ण रूपले सरकारलाई सामाजिक न्यायसहितका समृद्धिको लक्ष्य पुरा गर्न र समाजवादको आधार निर्माण गर्ने कार्यमा सफल पार्न आफ्नो तर्फबाट जे जति भूमिका निर्वाह गर्न सक्छौँ गर्ने दृढ प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। यद्यपि हामीले पार्टी र क्रान्तिको पक्षमा, देश र जनताको पक्षमा नेपाली सामाजिक क्रान्तिलाई अहिलेको चरणबाट अगाडि बढाउने पक्षमा, सुन्दर र समृद्ध नेपाल बनाउने पक्षमा जुनसुकै ठाउँमा रहे पनि त्यो भूमिका हिजो पनि निर्वाह गर्दै आएका थियौँ र आज पनि पार्टीको नेतृत्वको हिसाबले त्यो भूमिका त निर्वाह गर्ने छौँ। त्यसको अतिरिक्त पार्टीको योजना र निर्णयमा आज जुन फैसला भएको छ मतदाताहरूको मतदान पछाडि, त्यो फैसलाले नयाँ मोर्चामा समेत आजको देशको मुख्य कार्यभार समृद्ध नेपाल निर्माण गर्ने कार्यभार
पूरा गर्न यो मोर्चाबाट समेत हामी सम्पूर्ण प्रयत्न गर्ने विश्वास पनि म दिलाउन चाहन्छु। त्यसैले आज म फेरि एकपल्ट सबैलाई एकताबद्ध हुन, यो पार्टी एकतालाई सुदृढ गर्न, यो पार्टीलाई क्रान्तिकारी गुण चरित्रको बनाइराख्न, यो पार्टीलाई शक्तिशाली बनाएर नेपाली समाजको आर्थिक क्रान्तिको नवनिर्माणको नयाँ युगको नेतृत्व गर्न सफलता हुने गरी सफल हुने गरी अगाडि बढाउन सबैलाई म विशेष अपिल गर्न चाहन्छु। र साथसाथै प्रतिपक्षीय शक्ति र सबै अरू नेपालका राजनीतिक दलहरूलाई पनि सहमति र सहकार्यका एजेन्डाहरूमा सहमति र सहकार्य गर्दै राष्ट्रिय हितहरूको रक्षा गर्न र सामाजिक आर्थिक रूपान्तरणको मुद्दाहरूमा राष्ट्रिय मुद्दाहरूमा सहमति गरेर अगाडि बढ्न, एकता र सहकार्य गरेर अगाडि बढ्न पनि विशेष अपिल गर्न चाहन्छु। र म फेरि एकपटक सबै मतदाताहरूलाई विशेष धन्यवाद र पार्टी र पार्टीको प्रदेश कमिटीलाई विशेष धन्यवाद, पार्टीका सबै कार्यकर्तालाई विशेष धन्यवाद र यो विजयमा शुभकामना, विजयका निम्ति शुभकामना दिनुहुने र यो विजयबाट खुसी हुनुहुने सबैप्रति आभार र धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।